त्यसैले चर्चामा आयो भइएन अब यो त धेरै सामान्य कुरा हो नि त राजनीति गर्ने मान्छेहरूको लागि राख्नै हुन्न नि त नमस्कार दर्शक कार्यक्रम चक्रमा हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत एक समाजवादी पार्टीका नेता संघीय सांसद मेटमणि चौधरी नेकपा एकीकृत एक एक समाजवादी पार्टीले यो गएको चार महिनामा उनले छत्तरवटा जिल्लामा कमिटी गठन गरेको छ यो छोटो समयमै नेकपा एकीकृत एक एक समाजवादी पार्टी देशव्यापी रूपमा अगाडि बढिरहेको छ र हिजो नेकपा एमालेबाट विभाजन भएर आइसके पछाडि विभाजन गर्नुको कारण पुष्टि पनि गर्नुपर्ने छ र आगामी निर्वाचन र निर्वाचन पनि नजिकै छ र निर्वाचनमा आम जनता सामु एजेन्डाहरू लिएर प्रस्तुत हुनुपर्ने अवस्था पनि छ कतिपयले नेकपा एक समाजवादी पार्टी गठबन्धन बिना एक पाइला पनि चल्न सकेन या सक्दैन भनेर पनि विश्लेषण गरिरहेका छन् यो पार्टीले पछिल्लो समयमा के गर्दैछ र भावी योजनाहरू कसरी तयार पार्दैछ

मार्क्सवाद पनि छोड्यो लेनिनवाद पनि छोड्यो माओवाद पनि छोड्यो भनौँ यतापट्टि जनताको बौद्धलीय जनवाद पनि छोड्यो कम्युनिस्ट पार्टी नै होइन भन्छ नि तपाईँहरूको पार्टी कम्युनिस्ट पार्टी होइन ना? हाम्रो नाम नेपाल कम्युनिस्ट पार्टी uh -huh. एकीकृत एक समाजवादी uh -huh. समाजवाद भन्ने बित्तिकै मार्क्सलाई अलग गर्न मिल्दैन लेनिन र माओ सिटुङलाई अलग राखेर रा एनालाइसिस गर्न मिल्दैन समाजवाद भन्ने बित्तिकै जनताको बहुदले जनवाद पनि आउँछ त्योसँग जोडिएको मदन भण्डारी पनि आउँछ र समग्र जो जो यहाँले नाम लिनुभएको छ त्यो सबै नेताहरू अग्रपङ्क्तिमा आउनुहुन्छ समाजवाद निर्माणकर्ता उहाँहरू नै हुनुहुन्छ त्यसैले न हामी कम्युनिस्ट पार्टी छोडेका छौँ नै जनताको बहुदलीय जनवाद हामीले अब पाँचौँ राष्ट्रिय महाधिवेशनमा त्यो जनताको जनवादलाई बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्यौँ उनपचास सालमा त्यसलाई प्रतिपादन गऱ्यौँ आज उनपचास सालदेखि यहाँसम्म आइपुग्दा करिब करिब तिन दशक वरिपरि समय भइसकेको छ अब यसमा के के थप डिमान्ड समयले माग गरेको होला अब त्यसमा करेक्सन गर्नुपर्छ भन्ने आवाज त उठिरहेको छ किनकि दृष्टिकोणहरू दर्शनहरू सिद्धान्तहरू कन्टिन्यू डिमान्ड अनुसारको चेन्ज गरिराख्नुपर्छ त्यसैले हामीले जनताको बहुदलीय जनवादको मूल मर्म अब नमान्ने कुरै भएन किनकि संविधानको सर्वोच्चताको कुरा छ कानुनी राज्यको कुरा छ आवधिक निर्वाचनको कुरा छ क्षतिपूर्तिको सिद्धान्तका कुरा छ त्यसपछि शक्ति सन्तुलनको कुरा छ यो सबै चिज त हामी मान्दै आएका अर्को सवालबाट के प्रश्न गर्दा रहन्छन् भने जस्तो शक्तिको लागि सत्ताको लागि पदको लागि पैसाको लागि मर्यात्ते गर्ने पार्टीहरू भने कम्युनिस्ट पार्टी हुन्छन् र अहिलेको नेपालका कम्युनिस्ट पार्टीहरूको त त्यही अभिगत छ जसले गर्दाखेरि नेपालका भनौँ या चाहिँ कम्युनिस्ट पार्टीहरूलाई कसरी कम्युनिस्ट पार्टी भन्ने भनेर प्रश्न गर्नेहरू पनि धेरै छन् के भन्नुहोस् यस्तो क्वेसनहरू गरिरहेछन् अब हामीले पनि यो क्वेसन त गरिरहेछौँ अब जसले अरबमा भ्रष्टाचार गर्छ ऊ आफूलाई कम्युनिस्ट पार्टीको नायक ठान्छ कुनै मन्त्री एकजना मन्त्री छैन जो भ्रष्टाचारसँग जोडिएका त्यो नजोडिएका अब यौ लिडरहरू यौ जेनेरेसनका लिडरहरू जो केपी ओलीको पार्टीसँग नजिक छन् या पार्टीसँग जोडिएका छन् नेता छन् अब एकजना मान्छे पनि बाँकी नराखिकन नरहिकन भ्रष्टाचारमा लिप्त छन् अनि फेरि पनि उनीहरूले कम्युनिस्ट पार्टीको नारा दिन्छन् कम्युनिस्ट पार्टीका नेता हुँ भन्छन् यो चाहिँ लाजमर कुरो भएको छ हरिगत तपाईँको पार्टीमा त तेस्रो त आउँछ अरे होइन र

कम्युनिस्ट पार्टीको दर्शन सिद्धान्तले पनि के भन्छ भने जनताहरूलाई जमिनको मालिक बनाऊ या कुनै पनि नामबाट जनतामाथि शोषण गर्न पाइँदैन भन्ने कुरो हाम्रो दर्शन हाम्रो आइडियोलोजी हाम्रो दृष्टिकोणको मान्यता पनि हो त्यसैले ललिता निवासको कुनै किताबमा यहाँका जनताहरूको मोही थियो मोही भन्ने बित्तिकै हाम्रो कानुनभित्र के छ कानुन भने यदि कुनै जनताको जमिनदारी अथवा जमिनमा मोही हक छ भने त्यसले आधा दिनुपर्छ भन्ने कुरा स्पष्टसँग उल्लेख छ अब जनताले जमिन लिने कुरा प्रक्रियालाई अगाडि बढाउने कुरालाई बेठिक हामीले उहाँको नाम पनि मुसिएको छ उहाँको यसलाई पनि छोडौँ अब मैले अर्को तपाईँलाई प्रश्न के गरेँ भने समाजवादी पार्टी चाँडै नै नेकपा माओवादी पार्टीसँग विलिन हुन्छ भन्छन् नि हामीले के भने छौँ भने जुन बेला पार्टी बनाउँदै थियौँ त्यस बेला एकीकृत समाजवादी पार्टी सबैभन्दा ठुलो पार्टी हुन्छ सङ्ख्यात्मक हिसाबले दृष्टिकोणको हिसाबले सैद्धान्तिक हिसाबले सबैभन्दा ठुलो पार्टी हुन्छ भनेर भनेका थियौँ कसरी ठुलो पार्टी हुन्छ त्यही दिन के भनेका थियौँ भने नेपालमा भएका जति कम्युनिस्ट पार्टीहरू छन् सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने र त्यसको नेतृत्व एकीकृत समाजवादी पार्टीको नेता हाम्रो श्रद्धा अध्यक्ष कमरेड माधव कुमार नेपालले गर्ने भनिसकेपछि यो कम्प्रोमाइजको कुरा अथवा दुईवटा पार्टी तिनवटा पार्टी दसवटा पार्टी मिल्ने कुरालाई हामीले विलयको कुरा, कुरा अथवा विलिन हुने कुरा समाप्त हुने कुरा कोल्याप्स हुने कुरालाई डिफाइन गर्न मिल्दैन आज तपाईँहरू नेकपा एक, एक, एक समाजवादी पार्टी एक्लै सिङ्गल गठबन्धन बिना नेकपा एमाले भनौँ अन्य पार्टीसँग चुनावी प्रतिस्पर्धामा उत्रन सक्छ यस्तो छ हामी अहिले संसदीय प्रणालीमा छौँ संसदीय प्रणालीको अभ्यास गरिरहेका छौँ अहिले के छ भने संसदभित्र जसको सबैभन्दा धेरै सङ्ख्या छ उही पार्टी लार्जेस्ट हुन्छ त्यसले ते त्यो लार्जेस्ट पार्टी हुनको लागि के के स्ट्राटेजीहरू कार्यक्रमहरू कामहरू के के गर्नुपर्छ त्यो सबै चिज गर्ने हिजो हामीले माओवादी र नेकपा एमालेको बिचमा एकता भयो भन्नाले एकता एक, एक, एक खालको कम्प्रोमाइज गठबन्धन भयो केवल दुईटा राजनीतिक दलको बिचमा गठबन्धन मात्रै भएन हामीले झापा जिल्लामा रापरापासँग कम्प्रोमाइज गऱ्यौँ धनुषा जिल्लामा त्रिशुल चिन्हसँग कम्प्रोमाइज गऱ्यौँ प्युठानमा गिलास चिन्हसँग कम्प्रोमाइज गऱ्यौँ नवलपरासी लगायतका धेरै ठाउँमा हामी स्वतन्त्र व्यक्तिहरूसँग कम्प्रोमाइज गऱ्यौँ न आज नेकपा एमालेबाट धेरै मान्छेहरू निर्वाचित भए भनेपछि आफ्नो सङ्ख्या अथवा सङ्ख्यात्मक रूपमा लार्जेस्ट हुनको लागि संसदीय प्रणालीभित्र के के गर्नुपर्छ सबै गर्नुपर्छ त्यो भनेको बाहिर आउने कुरा चाहिँ जस्तो तपाईँहरू आफ्नो अस्तित्व जोगाउनुको लागि भए पनि गठबन्धन नगरिकन चाहे त्यो माओवादीसँग होस् चाहे त्यो काङ्ग्रेस या चाहिँ अन्य पाँच दलीय गठबन्धनसँग गठबन्धन नगरिकन तपाईँहरू एक्लै अगाडि बढ्नु भयो भने तपाईँहरूको अस्तित्व रक्षा गर्न निकै सङ्कट छ भन्छन् नि होइन यो सबैको समस्या हो जस्तै हिजो चौहत्तर साल हामी एक्लै म बताउँछु चौहत्तर सालमा काङ्ग्रेस र नेकपा एमालेको भोट डिफरेन्सेज भनेको पैँतालिस हजार पन्चानब्बे मात्रै हो uh -huh. हो तर रिजल्ट कस्तो आयो भने नेकपा एमाले अस्सी ठाउँ चुनाउ जित्यो काङ्ग्रेसले जम्मा तेइस ठाउँ चुनाउ जित्यो uh -huh. र माओवादी र काङ्ग्रेसको भोट डिफ्रेन्सेज भनेको अठार लाख अठार लाख भोट काङ्ग्रेस माओवादीभन्दा धेरै तर माओवादी जम्मा माओवादी छत्तिस ठाउँ जित्यो काङ्ग्रेसले निर्वाचित भएको सङ्ख्या भनेको तेइस तेह्र ठाउँ अठार लाख भोट धेरै हुँदा हुँदै पनि तेह्र ठाउँ सिटमा कम जित्यो यो किन यस्तो जित्यो भने हाम्रो बिचमा धेरै राजनीतिक दलहरूको बिचमा कुनै न कुनै तरिकाले गठबन्धन कुनै न कुनै तरिकाले कम्प्रोमाइज तपाईँले यो भन्नुको मतलब चाहिँ हामी पनि गठबन्धन गर्छौँ माओवादीसँग काङ्ग्रेससँग जसले गर्दाखेरि एमाले भनौँ या अन्य पार्टीहरूलाई हामी सङ्ख्यात्मक रूपमा चाहिँ पछि पार्छौँ भन्ने तपाईँलाई लागेको छ होइन स्ट्राटेजीले त्यो अब संसदमा संसदीय प्रणाली मान्ने अनि संसदमा उपस्थिति जिरो देखाउने कुरा हुन्छ अब हाम्रो काम त एकीकृत समाजवादीलाई कसरी लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने त्यो हो नि त जो यो जोसुकै चाहन यो चाहन्छ काङ्ग्रेसले पनि यही चाहन्छ एमाले पनि यही चाहन्छ हामीले पनि यही चाहन्छौँ

केपी ओलीको जुन अध्यक्ष छन् जुन कम्पनीका त्यो कम्पनी भनेको संसदीय प्रणाली मान्दैन संसद कम्पनी नै हो पार्टी भनेको त छलफल हुन्छ दृष्टिकोण हुन्छ चिन्तन हुन्छ विचार हुन्छ तर त्यो कुनै पनि चिज नभएपछि केपी ओलीको कम्पनी बाहेक बाहेकहरू केही पनि होइन उसे संसदीय प्रणाली जब मंदेन संसदीय प्रणाली भि उसको उपस्थिति कन दिने महत्वपूर्ण क्वेश्चन ये हो हमी ओलीसंग भिर्न न सके ओली, ओली ले जितना न सके संसदीय प्रणाली जो संसदीय प्रणाली को विरोधी हो दुश्मन हो शत्रु हो शत्रुला संसदीय प्रणाली में उसको उपस्थिति होना कसले पटक पटक संविधान में मार्छ कानुन मान्दैन प्रणाली मान्दैन अनि त्यो मान्छे त्यो पार्टीका मान्छेहरू फेरि संसदीय प्रणालीमा दिग्विजय हासिल गरे या उपस्थिति भयो भने संसदीय प्रणालीको बदनाम गर्ने संसदीय सांसद चल्न नदिने त्यो भएको कारणले त्यो कम्पनीका कुनै पनि सदस्यहरूलाई अहिले संसदीय फाँटमा आउन नदिने हाम्रो तयारी हो अब अब तपाईँले भने एक नम्बर पार्टी भन्छौँ हामी चाहिँ फुलमाला लगाएर सिंहदरबारिर्छौ भनेर उहाँहरूले भनिरहनु भएको तपाईँले पनि सुन्नु भएको छ चाहे तपाईँहरूको गठबन्धन लागोस् चाहे जुनसुकै लागोस् हामीलाई अब चाहिँ पहिलो पार्टी बन्नको लागि कसैले रोक्न सक्दैन र आगामी सरकारमा अगाडि बढ्ने हाम्रो बाटो कुनै पनि शक्तिले तागतले त्यो सम्भव छैन उहाँहरूले भनिरहनु भएको छ बारम्बार यो कुरा त भन्नको लागि मात्रै हुन्छ वास्तविकतामा यो आउने सम्भावना छैन र भन्ने बाहेक कुनै विकल्प छैन तपाईँ हेर्नुहोस् न अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ त्योभन्दा अगाडि पनि थुप्रै राष्ट्रिय सभाको केसम्म सामान्य ओडासम्म पनि एउटा ओडामा पनि हामीले जित्नुपर्छ है एउटा ओडामा पनि गठबन्धनलाई जित्ने अवस्था दिनु हुँदैन भन्ने भन्नेसम्मका उहाँहरूले त्यसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ आज यो जित्न नसकेपछि जित्न नसक्ने पोजिसन भएपछि यस्ता कुरा ओलीले गरिरहेछन् कुनै ठाउँमा जित्न नसक्ने पोजिसनमा पुगेपछि जित्नुपर्छ भनेर छन् सत्य कुरो त यो हो नि अर्को विषय चाहिँ तपाईँहरूको पार्टी चाहिँ अब सरकारमा गयो तपाईँहरूलाई लाग्ने आरोप उहाँहरूले लगाउने आरोप के भने तपाईँहरू सरकारमा जान चाहनुहुन्थ्यो या भनौँ या सरकारमा त हिजो नै हुनुहुन्थ्यो पनि एउटा पदीय हैसियतमा पुग्न चाहने कसैलाई अध्यक्ष चाहिने कसैलाई महासचिव चाहिने कसैलाई के चाहिने के चाहिने उहाँहरूले आफ्नो आवश्यकता अनुसार आफ्नो चाहना अनुसार पद पाइहाल्नु भयो सरकारमा गइहाल्नु भयो शक्ति पैसा पावर पद जे पनि पाइहाल्नु भयो अब यो पार्टीको अस्तित्व के छ र यसैको लागि बनेको आफ्नो चाहिँ एउटा चाहना पुरा गरिसक्यो पार्टीको अस्तित्व छैन उहाँहरूले हेर्नुहोस् न चार महिनामा हामी एउटा जिल्ला बाहेक सबै जिल्ला कमिटी बनाइसकेका छौँ त्यसपछि चार सय त्रिपन्न अराउन्ड स्थानीय पालिका मध्ये लगभग लगभग साठी सत्तरी अराउन्ड त्यो सङ्ख्यामा हामी पालिका कमिटी पनि बनाइसकेका छौँ अनि ओरा कमिटीहरू पनि छ त्यो कमिटी पनि हामीले बनाउने प्रक्रियामा छौँ बनिरहेछ जनवर्गीय सङ्गठनहरू केवल नेपालभित्र मात्रै होइन नेपाल, ने, नेपाल बाहिर पनि हाम्रा कमिटीहरू एकीकृत समाजवादी पार्टीलाई मन पराउने अथवा एट्याचमेन्ट हुनेहरूको सङ्ख्या डे बाई डे वृद्धि भइरहेको छ त्यसैले अब हामीले विद्रोह गरिसकेपछि अर्को पार्टीलाई बनाउने दायित्व पनि त हो हाम्रो त्यसैले यो थोरै समयमा चार महिनाभित्र यतिका कमिटी बन्ने यति धेरै मान्छेहरू एकीकृत समाजवादी पार्टीसँग एट्याचमेन्ट हुने कुरा, चान कुरा यो चान्चुने कुरा होइन केवल यो हामीले मन्त्री बन्नको लागि या अध्यक्ष बन्नको लागि या अरू बन्नको लागि भन्दा पनि हामीले पार्टीलाई कुन तरिकाले अगाडि बढाउने अथवा पार्टीलाई लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्नको लागि के के गर्नुपर्छ त्यो काम गरिरहेको छौँ अब ठुलो बनाउने क्रममा कोही प्रधानमन्त्री बन्ला कोही मन्त्री बन्ला कोही के बन्ला यो त स्वाभाविक कुरा नै हो त्यसैले पार्टी निर्माणको प्रक्रियामा मन्त्री हुने कुरा अध्यक्ष हुने कुरा सचिव हुने कुरा यी त धेरै सामान्य आरोप जस्तो आरोप चाहिँ मन्त्री बन्ने या चाहिँ पुग्ने भन्दा बाहेक के काम गरेको छ र नेकपा एक, एक समाजवादी पार्टीले पार्टीका नेताहरूले भन्ने आरोप चाहिँ गलत होइन हामीले पनि त भनिरहेछौँ नि उहाँहरू मन्त्री किन प्रधानमन्त्री किन बनिराख्न खोजिराख्ने रहेछन् आफ्ना गुटका मान्छेलाई मात्रै किन मन्त्री बनाइराख्न खोज्ने रहेछन् भन्ने कुरा त <laughs> पछिल्लो अवधिमा त जस्टिफाई हुँदैछ नि त यहाँ योगेश भट्टराई जस्तो असल डाइनामिक इनर्जिक नेता नेता जसले नेपाली समाजले एक खालको आशाको दृष्टिकोणले हेरेका थिए अब उनी समेत मुछिएका छन् भनेपछि केपी ओलीहरू केवल घुस खानको लागि भ्रष्टाचार गर्नको लागि बदमासी गर्नको लागि कमिसन खानको लागि मात्रै मन्त्री बन्ने रहेछ भन्ने कुरो रहे त जस्टिफाई त भयो नि म बरु अचम्म आजभोलि के लागिरहेछ भने ओलीले एक रुपियाँ घुस खान्न र खान पनि दिन्न भनेर धेरै ठाउँमा यो कोटेसनको रूपमा भित्ताहरूमा लेख्न लगाएरेछन् एक रुपियाँ त यिनीहरू सारा करोड र अरबमा मात्रै बार्गेनिङ गर्ने रहेछन् कमिसनहरू टोटल अरबमा हुने रहेछ अनि एक रुपियाँ किन घुस खानु भनेर त्यो ठिक कुरा लेखेर भित्ताहरूमा आज त्यो व्याख्या त्यस्तो प्रुफ भएको छ एक रुपियाँ नखाने भन्दा धेरै अरब और वरिपरि घुस चाहिँ खाऊ भन्ने मिनिङ लाग्छ आज भोलि ओली र ओलीका मन्त्री र ओलीसँग जोडिएका को जुन पछिल्लो अवधिमा भ्रष्टाचारसँग जोडिएका जुन थुप्रै एक्टिभिटीहरू एक्सनहरू जुन कार्यहरू भइरहेको छ यो देख्दा त्यस्तो तपाईहरूलाई भने त्यति बेला तपाईँहरू पनि एमालेमै हुनुहुन्थ्यो योगेश भट्टराई पनि तपाईँहरूको नजिक नै हुनुहुन्थ्यो माधव कुमारको नजिक नै हुन्थ्यो माधव कुमार नेपालको तपाईँको पार्टीको अध्यक्षको हिजो तपाईँहरू पनि त सँगै हुनुहुन्थ्यो नि त त्यही बेला नि त भयो नि भ्रष्टाचार त त्यस बेला भयो तर ती मान्छेहरू त अहिले हामीसँग छैनन् नि त त्यसैले घुस खाने खाने भ्रष्टाचार गर्ने गर्नेहरूको एउटा टिम बन्यौँ एमालेमै रहे भ्रष्टाचार नसहने मान्छेहरू घुस खानु हुन्न भन्ने मान्छेहरू एकीकृत एक एक समाजवादी पार्टी बनाए त्यसैले घुस खाने र घुस नखाने भ्रष्टाचार गर्ने र भ्रष्टाचार नगर्ने बिचको डिभाइड पनि हो यसलाई यो तरिकाले पनि लिनुपर्छ हामीले लाई हेर्नुहोस् त एकीकृत एक समाजवादीमा घुस खाने कुनै फिगर या व्यक्ति कोही छ भने मलाई बताइदिनुहोस् तर त्योभित्र घुस नखाने व्यक्ति खोज्नु पर्दा एकदमै धेरै मसिनरी त्यो विषयमा छलफल गर्नुपर्छ धेरै मसिनरी हेर्नुपर्छ अनि मात्रै घुस नखाने मान्छेहरू भेटिएला तर एकीकृत समाजवादीमा धेरै मेहनत गरेपछि एक दुईजना भेटिन सक्ला त्यसैले घुस खाने खानेहरू मान्छेहरू ओलीसँग टाँसिए विद्रोह गर्न सकेनन् नि र घुस नखाने मान्छेहरू एकीकृत समाजवादी पार्टी अन्तिम क्षेत्रमा नि जस्तो तपाईँहरूलाई लिएर हिँडेका नेताहरू ने माधव नेपाललाई साथ दिएका नेताहरूले अन्तिम समयमा छोड्नु भनेको त माधव कुमार नेपालको कु लाइन ठिक रहेनछ उहाँले रोजेको बाटो ठिक भएन पार्टीभित्रै सङ्घर्ष गर्नुपर्छ पार्टीभित्रै किसिमले चाहिँ छलफल बहस गरेर यहीँ बसौँ भनेर उहाँहरू बस्नुभयो उहाँहरू यदि माधव कुमार नेपालको बाटो ठिक भयो भए त माधव कुमार नेपालसँग उहाँहरू बस्नुहुन्थ्यो होला नि उहाँहरू पनि तपाईँले अघि भनेकै शब्द अनुसार जानुभयो अब तपाईँले हेर्दै जानुहोस् अहिले उहाँहरू कुन मनोविज्ञानले ओलीसँग टाँसिनुभयो त्यो पछि थाहा हुने कुरा होला तर सत्य कुरा, हो, ले कुरा के हो भने अगाडिको नेता हो त्यसैले उसले लिने निर्णय भनेको ठिकै हुन्छ भन्ने कुरा हुँदैन त्यो कारणले उहाँहरूले जे निर्णय लिनुभएको छ बेठिक निर्णय लिनुभयो आज पछुटोमा हुनुहुन्छ फेरि पछि उहाँ फर्केर एकीकृत समाजवादी पार्टी या माधव नेपालसँग आउनुहुन्छ तपाईँले अब भन्न त भन्नुभयो आरोप लगाएर मात्र हुँदैन त्यसको प्रमाण पनि आउनु पर्यो होइन अब नेकपा एकीकृत -एक समाजवादी पार्टीका कुनै नेतालाई त्यस्तो भ्रष्टाचारको कुनै आरोप छ त भन्ने तपाईँको प्रश्न पनि थियो तर आरोप त तपाईँको अध्यक्ष नै ला कि मैले अघि पनि प्रश्न गरेँ लाग्यो नि आरोप त आरोप अनि मैले भने त त्यसपछि अर्को हामी किसानको पार्टी भन्ने बित्तिकै गरिब शोषित पीडित हरूको पार्टी भन्ने बित्तिकै हामीले मोहीको पक्षका कुरा पनि गर्नुपर्छ अब ललिता निवासका कुरा माधव कौवरले प्रधानमन्त्री हुनुहुन्थ्यो तर प्रधानमन्त्रीलाई सबै कुरा थाहा नहुन पनि सक्छ नियतवश जोडिएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो र फेरि मैले भने मोही जनतालाई आधा ज जा, जमिन दिनुपर्छ भन्ने उद्देश्य कानुनी प्रावधान कानुनी व्यवस्थापन अनुसार त्यो भएको थियो त्यो बाहेक अरू केही पनि छैन अहिले त्यस बेला त हामीले कति धेरैभन्दा धेरै मान्छेहरूलाई जमिनदारबाट किसानहरूलाई मोही जमिन हस्तान्तरण गरेका छौँ uh -huh. आधा जमिन उपलब्ध गराएका छौँ के बेठिक थियो त यो कानुन गलत हो त्यही कानुनमा टेकेर त्यो जग्गा अथवा ललिता निवासको जग्गा किसानलाई दिनको लागि किसानलाई हस्तान्तरण गर्नको लागि एउटा निर्णय भएको थियो केन्द्रीय अनुसन्धान अनुसन्धान ब्युरो वर्ष लामो गरेर जे कुरा चाहिँ पेश गरेको छ यहाँबाट उहाँहरूलाई माथि नै छानबिन गर्नुपर्छ भन्ने किसिमले उहाँहरूले त्यो छानबिनको एउटा प्रतिवेदन पेश गर्नु भएको छ नि त माधवर नेपाल होइन त्यसमा माधव कर नेपालको नाम छैन मैले के भन्छु भने छैन मैले के भन्छु भने केपी ओलीले त्यस बेला यो फाइल खोलेका थिए माधव नेपाललाई फसाउनको लागि तर कुनै पनि प्रुफ माधव नेपाललाई आरोप लाग्ने गरी या फसाउन मिल्ने गरी कुनै पनि प्रुफ नभेटिएपछि त्यो फेरि क्लोज भएको यो बाहेकहरू केही पनि होइन अब यता यता पनि छोडौँ किनकि यो विषय पनि धेरै सलफल नगरौँ हामीले योभन्दा अगाडि पनि गरेका थियौँ अब तपाईँहरू सरकारमा गइसके पछाडिको यो तिन चार महिनाको कामको कुरा गरौँ न यो गर्दाखेरि पनि तपाईँहरूले जुन अहिले पछिल्लो समय तपाईँहरू गठबन्धनकै प्रदेशको सबै सरकार गठबन्धनकै छ यता केन्द्रीय सरकार पनि तपाईँहरूकै छ तर सर यो प्रदेश सरकारको कुरा गर्ने हो भने तपाईँहरू सातबाट सत्र मन्त्रालय आठबाट अठार मन्त्रालय उस्तै पर्यो भने तपाईँ नौबाट भरू या सातवटा मात्रै खान मिल्ने भन्ने एउटा सरकारी प्रतिवेदनले तपाईँहरू एउटा चाहिँ पेस गरेको थियो त्यो मैले भन्दैछु यो त मन्त्री नियुक्ति गर्ने थलो जस्तो बनाउनु भयो नि त होइन हिजो सातजना आठजना नौजनाको मन्त्री हुँदा उसले जुन तरिकाले सबै सेक्टरलाई सम्बोधन गर्नु पर्थ्यो त्यो तरिकाले सम्बोधन त भएको थिएन नि त र फेरि यदि सत्रजना अठारजना मन्त्रीमण्डल राख्न मिल्दैन भन्ने तर्कलाई जायज मान्यो भने त्यो संवैधानिक रूपमा व्यवस्थापन किन गरियो संवैधानिक रूपमा व्यवस्थापन गर्ने किटान गर्ने आज सत्रजना मन्त्री बनाए भनेर आलोचना गर्न मिल्छ होइन सरकारी प्रतिवेदनले जो दुईवटा दुई दुईवटा सरकारी प्रतिवेदन तयार पार्ने जुन कमिटी प्रतिवेदन तयार पार उनीहरूले भनेका छन् कि ए भनौँ सातजना भन्दा बढी चाहिँ मन्त्री राख्नु पर्देशहरूमा उयो त छैन भनेर त्यसरी पेस गरिसके पछाडि त तपाईँहरू अगाडिको सरकारमा त यति धेरै मन्त्री त थिएनन् प्रदेशमा तपाईँहरू आइसिसी किन थप्नुभयो इकोनोमिकली कमजोरी अथवा जनतरको मनोविज्ञान त्यसको नेगेटिभ हुनसक्छ तर के हो भने यो संवैधानिक व्यवस्था कानुनी व्यवस्था अनुसारै भएको छ अब म भने नि यसले नेपाल सरकारमाथि व्यवहार आर्थिक व्यवहार थपेको छ नेपाली जनताहरू मन पराएका छैनन् हामीले पनि मन पराएका छैनौँ तर पनि अब कुनै कुनै यस्तो चिज पनि हुन्छ जो प्राविधिक

जुन ढङ्गबाट मन्त्रीहरू नियुक्ति गरेर तपाईँले अहिले भने जस्तै जनताका का काम गर्नेको लागि कामहरू गर्न असहज भएको कारणले गर्दाखेरि मन्त्रालय थप्नु स्वाभाविक हो त्यसलाई त सम्मानै गर्नु पर्ला अहिलेको मन्त्रीहरू थपेर चाहिँ ए मन्त्रीहरू नियुक्ति गर्ने या भागभण्डा मिलाउने या गठबन्धन जोगाउने मात्रै देख्नुहुन्छ कि यसबाट जनताको काम परेको कारणले गर्दा जनताको काम गर्नको लागि मन्त्रालय बढाइयो भन्ने पनि कतै जवाब छ यसको मैले भने नि सात आठजना मात्रै मन्त्री हुँदा जति जनताहरूको समस्यालाई सम्बोधन हुन्थ्यो त्यसलाई एक्सपान्सन गरेर चौध पन्ध्र बनाउँदा कम्तीमा जनताहरूको समस्याको नजिक पुग्ने चाहिँ काम भएको छैन होइन अलि धेरै जनताहरूको समस्यालाई सम्बोधन गर्ने काम भएको छ अब यसलाई मैले म्याथमेटिकली जस्टिफाई कसरी गर्न सक्छु र होइन तर के हो भने हिजोको जस्तो एउटै मन्त्रालय अन्तर्गतका धेरै क्षेत्रहरू थियो एउटै मन्त्रीले सबै क्षेत्रमा विज्ञता हासिल गर्न सक्दैन अथवा ज्ञानी हुन सक्दैन अथवा त्योसँग जोडिएको सचिव सबै क्षेत्रमा दखल राख्न सक्दैन कम्तीमा मन्त्रालयहरू दुईटा त डिभाइड गरिसकेपछि अथवा दुईटा बनाइसकेपछि कम्तीमा जनताहरूको समस्यालाई छोटो समयमा अलि धेरै सम्बोधन भएको कुरा आएको छ एउटा चाहिँ प्रतिवेदनले के आएको थियो भने एकजना मन्त्री भनौँ न एउटा मन्त्रालय थप्दाखेरि वार्षिक व्यवहार चाहिँ त्यसको एक अर्ब हुन आउँछ भन्ने कुरा बाहिर आएको थियो जुन एक अर्ब एउटा मन्त्रालय थप्दैमा त्यति हुन्छ भने यहाँ त तपाईँको चाहिँ प्रदेशमा कति मन्त्रालय थपिँदैछन् थान। र अझै थप्ने क्रममा छन् त्यो जति खर्च हुन्छ त्यो अनुसारको उपलब्धि होला र होइन जनताहरूको मुख्य कुरो हामीले जनताहरूको समस्यालाई सम्बोधन गर्ने कुरामा ध्यान पुर्याउनु पर्छ अब यसलाई पैसासँग तुलना हामीले अब गर्न मिल्दैन तर <आग> मुख्य कुरा जनताहरूको समस्या इमिडिएट सल्भ भएको छ कि छैन अथवा त्यसले सम्बोधन गर्ने प्रयास भएको छ कि छैन मुख्य कुरा त्यो हो त्यसले सरकारले गर्ने भनेको जनतासँगै जोडिएका कामहरू हो अब मन्त्री यतिवटा बनायौँ यतिवटा व्यवहार थपिएको छ भन्ने कुरा धेरै लोजिकल अथवा पोजिटिभली लोजिकल हुन सक्दैन अब मुख्य कुरो जनताहरूको डिमान्ड सम्बोधन भएको छ कि छैन होइन यो जनताहरूको माग होइन अब त्यसलाई डिफिनेसन कसरी गर्ने हामीले यसलाई जस्टिफाई अब गर्ने आधार त छैन तर्क त हामीले तर के हो भने सरकार भन्ने बित्तिकै जनताका सेवक हो जनताको सेवा गर्नको लागि के के इकोनोमिकली अथवा कुनै अथवा समयको हिसाबले के के चिजलाई व्यवहार व्यवहोर्न जस्तो सुकै व्यवहार बेवर, व्यवहोर्न तयार भए पनि ती समस्यालाई सम्बोधन चाहिँ गर्नुपर्छ सम्बोधन चाहिँ जसरी मन्त्रमा पुगेपछि भइरहेको छ मलाई लाग्छ अलि धेरै जनताहरूको बिचमा छोटो समयमा धेरै जनताहरूको समस्यालाई सम्बोधन गरेको हुनसक्छ यसमा मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई सङ्घीयताको विषयमा जसले सङ्घीयता खारिज गर्नुपर्छ भनेर चाहिँ उकालत गर्नेहरूले जस्तो यो, यो स्थानीय राखेर प्रदेश चाहिँ खारेज गर्नुपर्छ भनेर पनि अभिव्यक्ति दिएको देखिन्छ अहिले त सङ्घीयतालाई भनौँ संहिताले देशमा जुन आर्थिक व्यवहार थपिएको छ यो राज्यले थ्याक्न सक्दैन भन्नेहरूप्रति त जसले भनिरहनु भएको छ जसले उकालत गरिरहनु भएको छ अहिले मन्त्रालय थपेर त्यहाँ चाहिँ एउटा मन्त्री मात्रै नियुक्ति गरे त भएन कर्मचारी चाहियो त्यहाँ हरेक चाहिँ व्यवस्थापन गर्ने अब चाहिँ भनौँ न हरेक कर्मचारीदेखि लिएर सबै व्यवस्थापन गर्ने निकाय पनि चाहियो त्यसले गर्दाखेरि त सङ्घीयता विरोध गर्नेहरूलाई त झन् टिवा पुगेन र यस्तो छ कुनै एउटा निर्णय त्यो सय दुई सय पाँच सय हजार वर्षसम्म करेक्ट हुन सक्थेन uh -huh. आज गरेको निर्णय सबैभन्दा सत्य सबैभन्दा असल सबैभन्दा उन्नत सबैभन्दा पपुलर डिसिजन uh -huh. दस वर्षपछि सबैभन्दा अनपपुलर पनि हुनसक्छ uh -huh. त्यसैले हिजो हामीले सङ्घीयताको अभ्यास गरिरहेको बेला यसलाई कम्प्लिटली कार्यान्वयन नगर्दै यो बारेमा क्वेसन उठाउनु अथवा नेगेटिभ वेबाट क्वेसन उठाउनु धेरै राम्रो कुरा चाहिँ होइन कम्तीमा यसलाई व्यवहारमा लैजाउँ होइन सङ्घीयतालाई जनताहरूको बिचमा पुर्याउनको लागि धेरै मेहनत गराउँ यो भित्र भएका कमी कमजोरीलाई करेक्सन गरेर कर अगाडि बढाउँ तर सङ्घीयता अथवा व्यवहार अलि धेरै भयो पैसा धेरै खर्च हुने भयो मन्त्रीहरूमा धेरै खर्च लाग्ने भयो भन्ने नाममा व्यवस्था नै खारेज गर्ने कुरा त्यसको विषयमा वकालत गर्ने कुरा चाहिँ बेठी कुरा हो यसलाई मजबुत बनाउने कुरा यसलाई अझ स्ट्रङ बनाउने कुरा यसलाई अझ अझ समृद्ध बनाउने जाने कुरा त्यो वेमा हामी हिँड्नुपर्छ तर कोइसन उठाउने कुरा अब छलफल गर्न पाइयो तर यो छलफलबाट पुष्टि भयो भने करेक्सन पनि गरौँला तर कार्यान्वयन नगर्दै यसलाई समृद्ध नबनाउँदै क्वेसन उठाउने कुरा खारेज गर्ने कुरा चाहिँ भेटेको कुर। पहिला एउटा राजाले एउटा राजालाई खर्च हुन्थ्यो तर अहिले त सङ्घीयता आइसके पछाडि गणतन्त्र आइसके पछाडि भनौँ सङ्घीयतामा देश गइसके पछाडि त धेरै राजा जन्मिए भन्छन् के गाउँ गाउँमा चाहिँ धेरै राजा जन्मिए प्रदेशकै कुरा गरौँ स्थानीय तहमै गरौँ काम केही पनि नहुने भ्रष्टाचार बढेको बढै छ सङ्घीयता आएपछि भ्रष्टाचार अझ स्थानीय तहमा प्रदेशमा बढेर चाहिँ भ्रष्टाचारले एउटा चाहिँ चुरे नागिसक्यो काम केही हुँदैन जनता आजी छन् भन्छन् त होइन यो यो धेरै राम्रो अपेक्षा गरिसकेपछि थोरै काम नहुँदा गुनासाहरू आउँछ र फेरि समाज विकासको क्रममै जति तपाईँले राम्रो काम गरे पनि अथवा जति राम्रो आउटपुट निकाले पनि त्यो साथसाथै बेठी थिए बेठिक चिज करेक्सन गर्नुपर्ने चिज पनि सँगसँगै जान्छ त्यसैले आज संता हामीले धेरै मेहनत पछाडि संहिता प्राप्त गऱ्यौँ धेरै प्रयास धेरै त्यागपछि हामीले गणतन्त्र प्राप्त गरेका छौँ धेरै राम्रो चिज प्राप्त गर्नु भनेको त्यो सँगसँगै अरू चिज पनि आउँछ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ हरेक चिजको दुईवटा सिक्का हुन्छ दुईवटा पाटो हुन्छ तपाईँभित्र पनि गुण पनि छ अवगुण पनि छ मानव समूहभित्र महिला छ पुरुष छ होइन रात छ दिन छ त्यसैले हामीले गणतन्त्र प्राप्त गऱ्यौँ सङ्घीयता प्राप्त गऱ्यौँ धेरै राम्रो चिज तर यो साथ साथै केही नेगेटिभ अथवा करेक्सन गर्नुपर्ने चिज पनि त आउँछ नि त यसलाई हामीले नेचुरली लिनुपर्छ कसरी करेक्सन गर्नुपर्ने चिजलाई कसरी मिनिमाइज गर्ने र सुधार गर्नुपर्ने चिजलाई कसरी प्लस प्लस अझ समृद्ध बनाउँदै लाने अब यसमा त समाज विकास चरणको हिस्ट्री हेर्यो भने सबै हिस्ट्रीमा यस्तै चिज देखिन्छ नि त कुन चिजलाई मलाई भनिदिनु दिन मात्रै हुने चिज अथवा असल मात्रै अथवा पोजिटिभ मात्रै चिज कहीँ दुनियाँमा कहीँ देख्नु भएको छ त्यो चाहिँ हुँदैन सही कुरा गर्नुभयो यसमा चाहिँ अझ चाहिँ मैले स्थानीय तहतिर गरेर यसो बुझ्दाखेरि धेरै जस्तो मानिसहरूले के भनेको चाहिँ पाउँछु भने सङ्घीयता आइसके पछाडि जसरी सिंहदरबारको शक्ति गाउँमा आउँछ र गाउँका जनताले सेवा सुविधा पाउँछन् र सबै चाहिँ जनता एउटा गरिबीबाट माथि आउँछन् भनेर एउटा अपेक्षा गरिएको थियो तर त्यसको ठिक उल्टो भयो हामीले सामान्य एउटा चाहिँ कुखुराको चल्लो बेच्दा पनि कर तिर्नुपर्ने अवस्था सिर्जना भयो तर त्यो करको सही सदुपयोग भएन भनौँ न यहाँ दस हजारजना तर हामीले के पनि बुझ्नुपर्छ भने अहिले प्रत्येक जनताको नजिकमा वडा सरकार छ यो त हो नि पहिले सदरमुकाममा गएर गर्नुपर्ने काम आज आफ्नै आँगनबाट कामहरू सम्पन्न हुँदैछ त्यो त असल कुरा हो सरकार जनताको बिचमा त पुग्यो अनि सरकार भन्ने बित्तिकै अथवा सरकारका प्रतिनिधि भन्ने बित्तिकै घुस नखाउ बदमासी नगरून् भ्रष्टाचार नगरून् त्यो त संवैधानिक व्यवस्था छ संवैधानिक व्यवस्था कानुनी व्यवस्था छ तर हाम गा तर हामीले के बुझ्नुपर्छ भने सरकार uh -huh. भन्ने बित्तिकै त्यो सँगसँगै घुस खाने मान्छेहरू पनि आउँछ भ्रष्टाचार गर्ने मान्छे पनि आउँछ बदमासी गर्ने पनि आउँछ भन्ने कुरो त बुझ्नुपर्छ नि त यद्यपि यो समाजको सबैभन्दा विकृत रूप हो विकृत पक्ष हो तर पनि सरकार सँगसँगै यिनी कुराहरू पनि आएको छ तर हामीले बुझ्नु के पर्यो भने कुनै प्रब्लम आयो भने हामी सिधै अध्यक्षलाई टेलिफोन गर्न सक्छौँ हिजोको mm -hmm. दिनमा हामीले प्रधानमन्त्रीसम्म हाम्रो पहुँच थिएन आज जुन काम हिजो प्रधानमन्त्रीले मात्रै गर्न सक्थ्यो आज त्यो काम एउटा अध्यक्षले गरिरहेको छ हिजो सङ्घीय सांसदमा मात्रै बजेटिङ गर्ने कुरा हुन्थ्यो आज प्रत्येक वडा वडामा बजेटिङको काम पालिकामा बजेट काम भयो भन्छन् बजेट पनि तपाईँको कसरी चाहिँ भयो भन्दाखेरि विकास भनेकै बाटो मात्रै हो गाउँ गाउँमा बाटो खनेर तपाईँको पुरै चाहिँ बस्ती तपाईँको पहिरोले चाहिँ बर्खा हुने बित्तिकै पुरै बस्ती छोप्छ कारणले गर्दाखेरि बाढी पहिरोको त्रास भयो जुन ठाउँमा जसरी लगानी गर्नुपर्ने हो त्यतातर्फ हुँदैन आफ्नो अनुकूल ढङ्गले स्थानीय तहका नेता कार्यकर्ताले बजेटको त्यसरी दुरुपयोग गरे भनेर भन्छन् यो पनि होइन आज एउटा आरोप छ डोजर नभएको कुनै वर अध्यक्ष छैन भन्ने आरोप छ त्यसपछि घुस नखाने कुनै मेयर उपमेयरै छैन भन्ने पनि आरोप छ त्यो त छ ठिक कुरा हो नि त तर आज प्रत्येक जनताहरूको समस्यालाई सम्बोधन गर्ने गरी जनताहरूको आँगनको विषयमा समेत वरपालिका अथवा पालिकाभित्र डिस्कसन पनि त हुन्छ नि त छलफल पनि हुन्छ आज हरेक ठाउँमा भ्रष्टाचार छ हो ठिक छ तर एउटा कुरा के बुझ्नु पऱ्यो भने हरेक वरको बारेमा पनि पालिका सरकारले डिस्कसन पनि त गरेर छ नि त त्यसैले पोजिटिभ नेगेटिभ यतापट्टि गरे यसो भने अब सङ्घीय सरकारको बारेमा अलिकति एक दुईवटा प्रश्न गरौँ mm -hmm. अब तपाईँहरू सरकारमा गएको चार पाँच महिना भयो सरकार सङ्घीय सरकारमा तपाईँहरू सामेल भए पछाडि हामी अलिकति नयाँ पनि गर्छौँ हिजो केपी शर्मा ओली गरेका गलत कार्यहरूको चाहिँ हामीले त्यसको चाहिँ भन्दा हामी करेक्सन गर्छौँ र सही नीति लिएर एउटा पारदर्शी काम गर्छौँ भनेर होइन यस्तो छ अब हामीले औलामा गर्ने गरी काम गर्नको लागि अब हाम्रो अनुकूलको सबै चिज हुनुपर्छ हाम्रो अनुकूलको क्याबिनेट बन्नु पर्यो त्यसपछि हामीले हाम्रो दृष्टिकोण हाम्रो चिन्तन हाम्रो विचारधाराअनुसार सरकार चल्न सक्छ र दोस्रो कुरो अहिले म तपाईँलाई बहुत दुःखको साथ भन्न चाहन्छु ब्युरोक्रेट्स जो उसले पढाइ लेखाइ गरेको छ मेहनत गर्यो परिश्रम गर्यो ब्याचलर पास गर्यो मास्टर्स पास गर्यो सचिव छ धेरै मेहनतपछि तर आज त्यो शक्ति के भइदिएको छ भने सचिव बन्नु भनेको घुस खानु हो भ्रष्टाचार गर्नु हो बदमासी गर्नुभयो हो, हो अथवा आफूलाई जोगिनको लागि पोलिसी लुप होल खोजेर पोलिसी बनाउने कुरा हो मन्त्री त एक दिनको लागि हो हामी त थाई सरकार हो भन्ने जुन दृष्टिकोणको साथ मन्त्रीलाई नमानिदिने मन्त्रीले भनेअनुसारको पोलिसी डेभलप त्यो नगर्ने जुन भएको छ यो मनोविज्ञानको कारणले पनि धेरै काम हुन सकेको छैन सरकारले काम गर्न सकेन भने सरकारमा गएका मन्त्रीहरूले गर्न नसक्यो होइन त्यहाँ चाहिँ कर्मचारीहरूले सहयोग नगरेर चाहिँ गर्न सकेन भन्ने हो त्यो त्यो धेरै महत्त्वपूर्ण फ्याक्टर हो धेरै महत्त्वपूर्ण कम्पोनेन्ट हो आज मन्त्रीले निर्देशन गर्छ सचिवले मान्दैन सचिवले टेर्ने होइन त्यही अब त्यही खालको कल्चर अहिलेसम्म हुर्किँदै आएको छ त्यसैले मेरो आफ्नो दृष्टिकोण के छ भने जो फर्स्ट लेयरका जुन ब्युरोक्रट्स छ जो घुस खान मात्रै जानेको छ अथवा यो भन्नुको अर्थ त्यो ब्युरोक्रेटिस ब्युरोक्रेट्सभित्र बेठिक मात्रै मान्छे छन् भन्ने होइन धेरै असल मान्छेहरू पनि छन् धेरै राम्रा मान्छेहरू पनि छन् धेरै असल मान्छेहरू तर ती असल मान्छेहरू ती राम्रा मान्छेहरू ओझेलमा परेका छन् गलत खालका मान्छेहरू फ्रन्टलाइनमा छन् mm -hmm. र मलाई कहिले कहिलेकाहीँ के लाग्छ भने यो जुन फर्स्ट लेयरका ब्युरोक्रस जुन छ यो ब्युरोक्रसलाई करेक्सन अथवा कम्प्लिटली समाप्त नगर्नसम्म नेपाली समाजले एक खालको चेन्जको अनुभूति गर्न पाउँदैन कस्तो <laughs> लाग्छ भने कसरी काम गर्ने जनतालाई कसरी सेवा सुविधा दिने भन्दा पनि कसरी उनीहरूलाई अल्झाउने किन अल्झाउने भन्दाखेरि धेरै दिन अल्झायो भने उसँग धेरै पैसा असुल गर्न मिल्छ होइन एउटा योभन्दा सम... यो अगाडिको सरकारले काम गर्न सकेन भने चाहिँ नेतृत्वको गलत रवैयाले गर्दाखेरि नेतृत्वको असक्षमताले गर्दाखेरि भयो भन्नुहुन्छ तपाईँहरू अनि तपाईँहरूले गर्न सक्नु भएन तपाईँहरूले सरकारमा गए पछाडि गलत क्रियाकलाप भयो भने चाहिँ कर्मचारी तन्त्रले रोकियो कर्मचारी तन्त्रले भने बमोजिम काम गरिदिएन उनीहरूले चाहिँ एउटा चाहिँ बाधा अड्कन थापेर बसे भनेर तपाईँहरू उन्मुक्ति पाउन खोज्नु एउटा उन्मुक्ति पाउने त्यो बाटो त खोजिरहनु भएको छैन हामी खोज्दैनौँ खोज्नु पनि हुन्न किनकि धेरै मेहनतपछि हामी यो गभर्मेन्ट निर्माण गर्न सकेका छौँ त्यसैले हामीले अनेक कुरा गरेर गरेर अनेक तर्कहरू गरेर हामीले आफ्नो दायित्व आफ्नो जिम्मेवारीबाट उन्मुक्ति पाउन सक्दैनौँ हामीले मिल्दैन तर सत्य कुरा के हो भने धेरै आज सचिवहरू जो हुनुहुन्छ अथवा सचिवभन्दा मुनिका मान्छे उपसचिव सहसचिवहरू छन् केपी ओलीको पालामा धेरैलाई नियुक्ति गरेका मान्छेहरू रहेछन् उनीहरूको मनोविज्ञान कस्तो छ भने हामीलाई ओलीले नियुक्ति गरेको मान्छे हो र ओलीलाई यो सरकार मन परेको छैन त्यसैले ओलीलाई मन नपरेपछि हामीले पनि सरकारलाई असहयोग गर्नुपर्छ अब हामी नयाँ सचिव कहाँबाट ल्याउने कुन ठाउँबाट खोज्ने कि नयाँ भर्ती गर्नुपऱ्यो त्यो खालको

कर्मचारीले तपाईँहरूले भने बमोजिम काम गरिदिने काङ्ग्रेसले नियुक्ति गरेकाले काङ्ग्रेसले भने बमोजिम काम गरिदिने एमाले नियुक्ति गरेकाले एमाले भने बमोजिम काम गरिदिने त्यसो हुँदाखेरि त यो भागबण्डमा कर्मचारी तपाईँहरूले नियुक्ति गर्नुभयो जसले जसको परिणाम तपाईँले अहिले भनेको जवाफ तपाईँहरूले भोग्नुको कारण त्यसै कारणले गर्दा हामीले भयङ्कर मिस्टेक गरेका छौँ ठुलो ठुलो गल्ती हामी गरिसकेका छौँ न्यायाधीश राजनीतिक दलका नेताले आफ्नो गोजीबाट न्यायाधीश बनाइदिने अनि तिनै न्यायाधीश अहिले प्रधान न्यायाधीश बन्नको लागि पाइपलाइनमै छन् र प्रधान न्यायाधीशलाई पनि राजनीतिक दलका अथवा सरकारले प्रधानमन्त्रीले बनाउने जुन हामीले विगतको अभ्यास गरेका छौँ योभन्दा बेथिक अथवा व्यतिथि अरू कोही हुन सक्दैन यसले हामीले करेक्सन गरेर जानुपर्छ कुनै पनि हालतमा त्यसपछि जिएमदेखि लिएर थुप्रैलाई हामीले नियुक्ति गर गर्छौँ जिएम नियुक्ति गर्छौँ डाइरेक्टर नियुक्ति गर्छौँ अध्यक्ष नियुक्ति गर्छौँ राजनीतिक नियुक्ति गरिरहेका छौँ यो नियुक्ति प्रक्रिया पनि भेटिक छ अब जस्तै केपी ओलीको पालामा धेरैलाई नियुक्ति गरिएको छ हामीले हटाउँदा उहाँहरू जानु छ अदालतमा जानु छ र हामीले अर्को राख्न पनि सक्दैनौँ हामीले नि एकदम त्यही त हामी यो धेरै कमी कमजोरी गरिसकेका छौँ चाहे जुनसुकै फाँटमा हुँदा हुँदै हामीले सुरक्षा फाँटतिर पनि यस्तो अभ्यास गरिरहेका छौँ दसौँ नम्बरको मान्छेलाई पहिलो बनाइदिने जो पाइपलाइनमा छ दोस्रो तेस्रो मान्छेहरूलाई धेरै पछाडि पात्ने चाहे प्र सिस्टम हामीले टोटल ब्रेक गरिसकेका छौँ अब होइन हामी कसैले हटाएको छैनौँ कम्तीमा एउटा सिस्टम डेभलप गरौँ अथवा ओलीको पालामा ब्युरोक्रेट जुन जसलाई नियुक्ति गरिएको छ या अरू मान्छेलाई नियुक्ति गरिएको छ जिएम अध्यक्ष बनाइएको छ उहाँहरूको असहयोग छ त्यसको बावजुद पनि हामी उहाँहरूलाई हटाउने कुरा

अहिले त निभिसकेको छ तर पनि मेरो कन्सर्न कहाँनिर छ भने राजनीतिक दलहरूले आफ्नो गोजीबाट न्यायाधीश बनाउने कुरा त्यसपछि कुनै पनि एक्सन गर्दाखेरि भाग गर्ने कुरा भाग बन्दको आधारमा नियुक्ति गर्ने कुरा अथवा अध्यक्ष बनाउने कुरा प्रधान न्यायाधीश बनाउने कुरा राजनीतिक दलका मान्छेले चासो राख्ने कुरा यो बेठिक त्यो चाहिँ छैन नि त किनभने स्वीकार गर्नुहुन्छ यो विषय चाहिँ अब तपाईँ एउटा इमान्दार नेता भएको कारणले गर्दाखेरि न तपाईँको पार्टी यसमा अछुतो छ न काङ्ग्रेस अछुतो छ न एमाले अछुतो छ राष्ट्रिय पार्टी भनेका पार्टीहरू या संसदको पार्टी पा, पार्टी पार्टी मा गएका पार्टीहरू राष्ट्रिय मान्यता पा प्राप्त गरेका पार्टीहरू यो विषयबाट के अछुतो छन् र तपाईँको पार्टी अछुतो छ र आज यो राजनीतिक कल्चरको रूपमा डेभलप भइसकेको छ कल्चरको रूपमा विकास भइसकेको छ अब यही कल्चरभित्र हुर्किएका हामी हामी हाम्रो पार्टी पनि त्यसैले हाम हाम्रो पार्टीमा पनि केही न केही प्रभावका छिट्टाहरू आउनु स्वाभाविक हो तर यो विषयमा हामी सचेत चाहिँ छौँ त्यसैले तपाईँ हेर्नुहोस् न देश गन्जा गोलको गोल चक्करमा नफसोस् भनेर ओलीले नियुक्ति गरेका कुनै पनि मान्छेलाई हामीले हटाएका छैनौँ उहाँले करेक्सन गर्न लगाएका छौँ अथवा ट्रान्सफर हुनसक्छ ट्रान्सफर भएको हुनसक्छ तर हटाउने कुरा हामीले गरेका छैनौँ किनकि हटाउने बित्तिकै होइन हटाउने बित्तिकै न हामीले अरू मान्छेलाई राख्न सक्छौँ न उहाँहरूले काम गर्ने मौका पाउनु छ काम गर्ने त्यो खालको एउटा तपाईँले जुन किसिमले लक्ष्य लिनु भएको छ नि अहिलेको सरकारले लिएको लक्ष्य होला तपाईँको एउटा टार्गेट होला त्यहाँ पुग्नको लागि कर्मचारीहरूले सहयोग गरेनन् भने कर्मचारीहरू जुन ढङ्गले तपाईँ जुन स्पिडमा हिँड्न चाहन्छ सरकार त्यही स्पिडमा कर्मचारी हिँड्न चाहँदैनन् भने तपाईँहरूले ती कर्मचारीलाई चाहिँ हटाएर भए पनि आफ्नो स्पेस खाली गरेर भए पनि नयाँ कर्मचारी नियुक्ति गरेर भए पनि अघि बढ्नुपर्ने त्यो साहस त गर्नु पर्दैन होइन साइकोलोजिकल्ली हामीले कन्भिन्स गरिरहेका छौँ अब ओलीकै पालामा नियुक्ति भएका मान्छेहरू पनि बिस्तारै लयमा ल्याउँदैछौँ ट्र्याकभित्र ल्याउँदैछौँ अब कुनै पनि हालतमा करेक्सन गर्न मिल्दैन अथवा नियतवश उहाँहरू आउनुहुन्न भने त अब हटाउने बाहेक अर्को त के विकल्प हुन्छ हटाउनै पर्छ र सरकारले फ्रिक्वेन्टली एउटा सिस्टमबाट अगाडि बढ्ने इन्भाइरोमेन्ट हामीले दिनुपर्छ अन्तिम प्रश्न यो सवाल मेरो अन्तिम प्रश्न के भने जसरी तपाईँले स्वीकार त गर्नु भएन यन्त्रीले जुन प्रधान न्यायाधीशसँग सेटिङ गरेको विषय त यो पुरानो पनि भइसक्यो कहि प्रश्नहरू गरियो होला यस्तो सम्बन्धमा तपाईँहरूको पक्षमा स्पष्ट जवाफ पनि आएन अब यदि तपाईँहरूले त्यसमा चाहिँ यदि भएको छ भने छानबिन कमिटी बनाउनु भएको खोइ यदि त्यो यदि भनौँ न आरोप मात्रै लगाएर त हुँदैन होला त्यसमा सत्य तथ्य बुझ्ने कमिटी बनाएर सत्य तथ्य गरेर बाहिर ल्याउन किन सक्नु भएन अहिले तपाईँहरूको सरकारले पार्टीले गठबन्धनले अनि यसको लागि त अब अब सबै विषयमा राजनीतिक दलले चासो राख्नुपर्छ भन्ने छैन होइन तर तर पनि यो खालका कोइसनहरू यो खालका जिज्ञासाहरू उठिसकेपछि प्रधानमन्त्रीले यो विषयमा ध्यान चाहिँ दिनुपर्छ यदि चा। mm. साँच्चीकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले बेठिक गरेका छन् भने उनलाई त्यो पदमा बस्ने हक छैन अधिकार छैन यदि mm. यो आरोप मात्रै हो भने अब अरूले सचिनुपर्छ सच्चिने त मुख्य मान्छे मात्रै होइन होला नि त सबै मान्छे सचिएर अगाडि बढ्नुपर्छ चाहे प्रधानमन्त्री होस् या मन्त्री या पार्टीको अध्यक्ष होस् या अरू मान्छे या ब्युरोक्रेसी होस् या त्योभन्दा मुनि केवल सचिव मात्रै करेक्सन भएर त हुँदैन नि त पिएमदेखि सचिवसम्म मुख्य सचिवसम्म सामान्य बेसार बेच्ने मान्छेदेखि लिएर दुध दुहेर बेच्ने मान्छे हुँदै सबै दाउरा बेच्नेहरू सबैको मनोविज्ञान पोजिटिभ उही बन्नुपर्ने छ पोजिटिभ एङ्गल अथवा पोजिटिभली बन्नुपर्ने जरुरी छ अहिलेको यो चाहिँ तपाईँले भन्नुभयो नि अहिलेको चाहिँ यो कर्मचारी तन्त्रको तपाईँले कुराकानी गर्नुभयो यसभित्र यदि मेटमणि चौधरी मन्त्री बने पनि यहाँ जुसुकै मन्त्री बने पनि भनौँ या तपाईँ एउटा इमान्दार नेता हुनुहुन्छ तपाईँ एउटा मन्त्री बन्नुभयो भने पनि तपाईँ अघि बढ्न सक्ने त्यहाँ ठाउँ छैन देख्नुहुन्न त्यहाँ तपाईँले एउटा किसिमको भनौँ न म यो तरिकाले चाहिँ मन्त्रालय हाँक्छु यो किसिमले कामहरू गर्छु जनतामा यो किसिमले सेवा सुविधा पुर्याउँछु विकासको काममा यसरी अगाडि बढ्छु भनेर तपाईँले जे एजेन्डा एउटा चाहिँ आफूले चाहिँ योजना बनाउनु भएको छ नि त्यो पुरा गर्न सक्ने अहिलेको चाहिँ पुरा गर्नको लागि अघि बढाउनको लागि जुन सहयोग गर्ने कर्मचारी आज तन्त्र गर्ने अब मान्छेको पनि खोजी गर्नुपर्छ त्यसपछि हामीले अगाडि बढ्ने भनेको डिप्लोमेसी तरिकाले हो डिप्लोमेसी तरिकाले सबै मान्छेलाई आफ्नो मूल स्ट्रिममा ल्याएर अगाडि बढ्ने कुरा गरियो भने मलाई लाग्छ आफूले सोचेको जस्ता योजनाहरूलाई कार्यान्वयन गर्न सकिन्छ अब गलत तरिकाले धम्काएर थर्काएर होइन जोर जबरजस्ती गरेर अब मुलुकको पोलिटिकल यो सेक्टरमा अगाडि बढ्न सकिँदैन जोर जबरजस्ती प्रेसर दबाब अब हामीले डिप्लोमेट तरिकाले नै अगाडि बढियो भने सबैलाई आफ्नो मूल स्ट्रिममा ल्याउन सकिन्छ अब अलिकति अगड़ी ती मंत्री बनने कता कता चर्चा थी पच्लो समयकें अलो समय तो तई मंत्री बनने खाना लगा घास पेक विषय हो अब तंत्री बनने संभावना अलग बाहर हमें सुंदा खेल तंत्री बनु तुम कर्मचारी को, तो को बेस में कुरा करूँ या नेतृत्व को बेस में करूं या तारी को बेस में पेलो क्रो तो मैं मंत्री बनी सके अब थप छलाङ हान्नको लागि मेरो हुन्छ किसिमको कार्य आउँछ भन्ने आशा गरेका थिए क्या अरू तपाईँ इमान्दार नेता जसले गर्दाखेरि क्षमता क्षमताभन्दा नि इमान्दार काम गर्छ नेतृत्वमा त समाता वा नेताहरू पनि आफू चाहिँ असफल भएका छन् तर इमान्दार नेताले राम्रो काम गरेको उदाहरण छ कि जसले गर्दाखेरि तपाईँबाट इमान्दारताको एउटा त्यसरी मान्छेले हेर्छन् अर्को नयाँ केही होला भन्ने कि त्यसपछि मैले अब टिममा मेरो आफ्नो विवेक मात्रै नभइकन धेरै मान्छेहरूको विवेकलाई इन्टिग्रेट गरेर अगाडि बढ्छु र अहिलेको भन्दा उन्नत प्रकार अझ समृद्ध कसरी प्राप्ति गर्न सकिन्छ त्यो तरिकाले म अगाडि बढ्छु त्यसपछि म म अब जब मान्छेहरूमा लोप पलाउँछ पैसा कमाउने प्लान हुन थाल्छ राम्रा चिजहरू सबै गुम्छ आफ्नो विवेक गुम्छ आफ्नो दृष्टिकोणहरू घुम्छ न यस्तो छ अब राजनीति गरिसकेपछि अब मन्त्री नबन्ने कुरा त सम्भवै हुन्न नि त मन्त्री बन्ने कुरा प्रधानमन्त्री हुने कुरा कता कता सुनिन्छ त्यो त मलाई थाहा छैन यो त नेतृत्वले गर्ने कुरा हो अब हामीले मन्त्री बनाउनु भन्ने कुरो पनि हुँदैन यो अनैतिक कुरा पनि त मानिन्छ नि त मलाई मन्त्री बनाउनु भन्न जाने कुरा त्यति राम्रो मानिन्छ र रा? भन्नु पनि होइन त्यस बेला त अब एक खालको अब मैले नभनिकन मलाई भनिहाँ नि त माधव कुमार दब नेपालले तपाईँलाई त विचार त्यति बेला त एउटा अहिले त्यसलाई नहुकाउँ किनभने यो पुरानो कुरा हो धेरै उकाउनु पनि हुँदैन यस्ता कुराहरू त्यो बिर्सिनु पर्छ किनकि हिजो जे भयो त्यसलाई छोडिदियो भने तर अलिकति उपेक्षा चाहिँ तपाईँलाई गर्नुभयो देखेरै होला होइन यस्तो हो अब सबै जति गर्न खोजिया थियो त्यो सबै चिज गर्न सकिन्छ भन्ने त हुँदैन नि त कुनै बेला छवटा मन्त्री पाउने कुरा थियो पहिला सिधा रुखै काटिन्छ अरे क्या जसले गर्दाखेरि तपाईँ त्यसको चाहिँ भन्ने हो त्यो त अब त्यो कसरी लिनुहुन्छ त्यो तपाईँहरूले लिने कुरा हो तर मेरो बुझाइ के हो भने चर्चामा आएका मान्छे जति सबै त्यो ठाउँमा पुग्छन् भन्ने हुँदैन त्यसैले चर्चामा आयो अब भइएन अब यो त धेरै सामान्य कुरा हो नि त राजनीति गर्ने मान्छेहरूको लागि राख्नै हुन्न नि त चाहिँ रात चौधरी भयो मेदमनिधरी उहाँलाई निन्द्र लागेन रे भन्ने बाहिर गर्थ्यो त्यही भएर मैले सोधेको त्यो त मलाई नबुझ्ने मान्छेहरू मलाई बुझ्न <laughs> नसक्ने मान्छेहरूले त्यस्तो एनालाइसिस गरेको थियो होला तर मलाई बुझ्ने मान्छेहरूले सामान्य कुरा यहाँ कि मेरो परिवारभित्र पनि धेरै नर्मल तरिकाले लिए त्यस कोही कोहीले मलाई मेरो विषयमा सबै कुरा थाहा नपाउन सक्छन् थाहा नपाउने मान्छेहरू त्यो ठाउँमा पुगेको हुनसक्छ यतापट्टि अलिकति राष्ट्रिय सभाको चुनावको विषयमा कुराकानी गरौँ न अब यो राष्ट्रिय सभाको चुनावमा तपाईँहरू गठबन्धनसँगै अगाडि बढ्ने भन्ने प्लान छ होइन नेकपा एमाले भनिरहेको छ नि त हामी अहिले गठबन्धनलाई चाहिँ हामी सिङ्गलले चुनौती दिन्छौँ भन्नुभएको छ अब एमालेसँग गठबन्धनको प्रतिस्पर्धा कसरी हुन्छ कस्तो हुन्छ तपाईँले यसो भन्नुहोस् त सिङ्गलले चुनौती दिँदा रिजल्ट त हामी देखिसकेका छौँ त योभन्दा अगाडि पनि त राष्ट्रिय सभाको निर्वाचन भएको थियो जुन ठाउँ खाली थियो त्यो बेला कुन ले ले एमाले कुन खालको रिजल्ट भोग्नु पर्यो त्यो त हामी सबैले दुनियाँले थाहा पाएको छ कुनै ठाउँ जितेको एउटा निर्वाचन क्षेत्र जितेको केही देख्नु भएको छ खालि हार्ने मात्रै होइन अहिलेको महाधिवेशन दसौँ राष्ट्रिय महाधिवेशन पछाडि नेकपा एमाले अन्य भनौँ सशक्त भएर अगाडि बढेको छ त्यो चितवनको माहौल हेर्नुहोस् न भनेर उहाँले तपाईँहरूलाई बारम्बार भन्दै हुनुहुन्छ महाधिवेशन भनेको कस्तो हुनुपर्छ चितवनको चाहिँ माहौल हेर्नुहोस् उहाँले भन्दै हुनुहुन्छ त्यसमा पनि उहाँहरू सिङ्गल रूपमा गठबन्धनलाई चाहिँ हामी पाखा लगाइन्छौँ होइन त्यसपछिको रिजल्ट हेर्दै जाऊ न त बरु अब के हुनसक्छ भने जुन दिन नेकपा एमालेका अधिवेशनहरू सकिन्छ त्यो दिन एमाले पार्टी पनि सकिन्छ महाधिवेशनले केही सकायो अब जिल्ला अधिवेशन हुनेछ जिल्ला अधिवेशनले आजै छ आज र भोलि छ यो जिल्ला अधिवेशनपछि केही पहिरो जान्छ त्यसपछि पालिकाको अधिवेशनहरू छ वरको अधिवेशनहरू होला जुन दिन नेकपा एमाले भन्ने कम्पनी या पार्टीको अधिवेशनहरू सकिन्छ त्यो दिन नेकपा एमाले पार्टी पनि सकिन्छ के छन् त्यस्तो आधार तपाईँले भनेको चाहिँ इङ्कित गर्न खोज्नु भएको र तपाईँले त्यस्तो के आधार देख्नुहुन्छ जस्तो अधिवेशन सकेपछि नेकपा एमाले सकिने पार्टी रहनको लागि केही दृष्टिकोणहरू हुनुपर्छ पार्टी uh -huh. जीवित हुनको लागि कन्टिन्यू डिस्कसनहरू हुनुपर्छ सिद्धान्त uh -huh. हुनुपर्छ विचारधारा हुनुपर्छ uh -huh. त्यसपछि समूहमा सञ्चालन गर्ने कल्चर हुनुपर्छ सबै uh चिज -huh. सबै कल्चरहरू सबै दृष्टिकोण सबै चिन्तनहरू अहिले uh -huh. नेकपा एमाले कम्पनीबाट समाप्त भएको छ प्राण uh -huh. सकिएको छ दृष्टिकोण सकिएको छ चिन्तन सकिएको छ छलफलको कल्चर सकिएको छ कसरी सकिएर उहाँहरूले गोदावरीमा विधान महाधिवेशन गर्नुभयो विधिको विधानको विचारको छलफल गर्नुभयो जब जगको विषयमा उहाँहरूले बृहत छलफल गर्नुभयो हामी त अझ सशक्त बन्दै गइरहेका छौँ हिजो के अरे भन्छ नि हावाले बढार्नु पर्ने कसिङ्गर चाहिँ के अरे कुचाली बढानु पर्ने कसिङ हावाले बढाएर लग्यो तपाईँहरू जस्तो व्यक्तिहरू गएर केही फरक पर्दैन बारम्बार भन्ने त त त यो आइरहेको छ आवाज अनि जनताको जनवादको बारेमा डिस्कसन गरे रे मान्थ्यो मान अनि जनताको बौद्ध जनवादको चौध त विशेषताको बारेमा थाहा पाए कि पाएन त्यो कम्पनीका सेयर सदस्यहरू जेरी पुरी आलुको तरकारी मात्रै खाएर उठे <laughs> जनताको बौद्ध जनवाटभित्र संविधानको सर्वोच्चताको कुरा छ कानुनी राज्यका कुरा छ बहुलवादी समाजका कुरा छ

होइन अब यस्तो हुनेछ एकीकृत समाजवादी पार्टी डे बाई डे इन्क्रिजको पोजिसनमा छ यसको जुन ग्राफ हो यो ग्राफ डेली बढिरहेको छ अब ओली समूहको ग्राफ चाहिँ डेली घटिरहेको छ मैले भने नि

एकीकृत समाजवादी पार्टी का नेता संघीय सांसद मेटमणि चौधरी आज को कार्यक्रम को निर्धारित समय नमस्ते